ओके, गुड मर्निङ सबैजनालाई। हामीले लास्ट क्लासमा यदि तपाईँहरू हेर्नुहुन्छ हाम्रो अलिअलि ग्याप भइरहेछ क्लासेस हुनमा 4-5 दिनको ग्यापमा अलि स्टुडेन्टलाई पनि फ्लो हुन्न, मलाई पनि रिकल गराउनु पर्छ तपाईँहरूलाई। मैले आफै पनि हेरेँ बिहान कहाँसम्म छ, युट्युबमै गएर हेरेँ कुन भिडियो अपलोड र कहाँसम्म पुगेको छ भनेर। सो टु द एक्सटेन्ट आई कुड रिकलेक्ट, हामी चाहिँ ब्रेक इभन पोइन्ट कसरी निकाल्ने, त्यसको युनिट्सको टर्ममा कसरी निकाल्ने, त्यसको अमाउन्टको टर्म्समा कसरी निकाल्नेसम्म हामीले कुरा गरेका थियौँ। त्यो निकाल्ने क्रममा हामीले एउटा फर्मुला पनि डिराइभ गर्न खोज्यौँ। त्यही गोल्डन फर्मुला छ, द्याट इज यु अल नो, प्रॉफिट भनेको सेल्स माइनस कस्ट हो। त्यसैबाट डिराइभ गर्दै गर्दै हामीले एउटा एक लेभलसम्म पुग्यौँ कि ब्रेक इभन पोइन्ट इन टर्म्स अफ युनिट इज गोइङ टु बी फिक्स्ड कस्ट डिभाइडेड बाई युनिट कन्ट्रिब्युसन। र त्यसैलाई यदि भ्यालुको रूपमा कन्भर्ट गर्नु छ भने पहिला युनिट्स निकालेर के भन्छ सेलिङ प्राइसले मल्टिप्लाई गर्ने हो भने अमाउन्टको रूपमा कन्भर्ट हुन्छ। तर डाइरेक्टली पनि गर्न चाहनुभयो भने द्याट अल्सो वी डिड लास्ट टाइम, द्याट फिक्स्ड कस्ट डिभाइडेड बाई पिभी रेसियो। त्यहाँसम्म हामीले डिस्कस गरेका थियौँ र तपाईँहरूलाई मैले भने थिएँ अब यति डिस्कसन भइसकेपछि कमसेकम केही क्यालकुलेसन्सहरू तपाईँ आफै पनि गर्न सक्नुहुन्छ। तपाईँहरूसँग क्वेसन ब्याङ्क छ भने, लास्ट एक्जामिनेसनमा आएका कुराहरू छ भने, सँगसँगै हामीले टार्गेट प्रॉफिटको कुरा आयो भने त्यो फिक्स्ड कस्ट प्लस प्रॉफिटलाई डिभाइड गर्ने भन्ने कुरा गरेका थियौँ हामीले। त्यो त्यति टार्गेटको प्रॉफिट पाउनको लागि हामीले कति युनिट सेल्स गरेको हुनुपर्छ भन्ने कुरा यदि थाहा पाउनु छ भने सेम फर्मुलामा फिक्स्ड कस्ट सँगसँगै प्रॉफिट पनि जोड्दिने है। त्यसरी हामीले निकालेको थियौँ लास्ट क्लासमा। आई बिलिभ सबैजनालाई थाहा होला, यतिसम्म त थाहा छ है। अब खोइ तपाईँहरूले एक्जामिनेसनको क्वेसन ब्याङ्क मैले भने थिएँ हेर्नको लागि, कतिजनाले हेर्नुभयो है? अनेस्टली इमान्दारिताको साथ भन्नुहोस्। जो ईमानदार होगा वो हमेशा ईमानदार रहेगा, जो बेईमान होगा वो हमेशा बेईमान रहेगा। इसलिए ईमानदारी से बोलो। कतिजनाले साँच्चीकै क्वेसन हेर्नुभयो? क्वेसनै ब्याङ्क थिएन? होइन, यो त नोटको कुरा गरेको होइन। मैले दिएको नोटमा त देयर आर भेरी फ्यू लिमिटेड क्वेसन्स। आई रिकमेन्डेड लास्ट टाइम टु यु अल टु जस्ट गो एन्ड have a look on question bank suggested answers. Yes, suggested answers, suggested को नोट छ कि छैन तपाईहरुसँग? अस्ति सायद मैले शेयर गरेको थिएँ, छ नि? त्यसभित्र तपाईहरुले हेर्नु पर्ने थियो नि। कतिजनाले हेर्नु भएको छ? हेर्ने गरिरहनु भएको छ? किनभने कतिपय सानोतिनो कन्सेप्ट्सहरु हामीले अनलाइन छैन सुजन तपाईसँग? मैले अस्ति यही हाम्रो ग्रुपमा शेयर गरेको थिएँ, सायद गरेको थिएन? छैन भन्छ त ल। अब मैले इन्डिभिजुअली सबैलाई शेयर त गरेको थिएन, तर मलाई याद छ मैले शेयर गरेको छु जस्तो मलाई लाग्छ है। नभए ल फेरि शेयर गरिदिन्छु ए र बी लाई एकैचोटि फेरि शेयर गरिदिन्छु। हेर्नुस् त, सजेस्टेड आन्सर्स एसए कस्ट भन्ने छ। अब आयो होला भाइबरमा? यसमा सबै क्वेशन्स तपाईँ हुन त तपाईहरुले पहिलादेखि नै राखिराख्नु पर्थ्यो आफ्नो मोबाइलमा, आफ्नो ल्यापटपमा या जहाँ जेसुकै प्लेटफर्ममा तपाईँ हेर्न सक्नुहुन्छ भने। तर मैले फेरि शेयर गर्दिएँ। त्यसमा कुनै पनि च्याप्टर गरिसकेपछि या च्याप्टरको बीचमा पुगेपछि कमसेकम एकचोटि यस्ता क्वेशन्सहरु हेरिराख्नुभयो भने इट विल हेल्प यु टु बिल्ड योर कन्फिडेन्स है। कहीं चाहिँ टिचरले 80% कभर गरिसक्यो, तपाईँ क्वेशन हेर्न सुरु गर्नुभयो भने एकदम कन्फिडेन्स आउला। कतिकोलाई कन्फिडेन्स आइरहेको छैन भन्छ भने तपाईले करप्ट छ रे, हुनै सक्दैन यार। अरु साथीहरुलाई मैले पठाए, सबैले खोल्या छ, तपाई भन्नुहुन्छ करप्ट छ। कैसे होगा करप्ट? खुल्यो भन्छ हेर त। तुरबले खुल्यो भन्छ। कैसे बात करता है? नहीं खुलेगा, ऐसा हो नहीं सकता। म फेरि पनि पठाए है। अलि मैले हुन त त्यही फाइल हो, लेट्स सी अर्को खुल्छ कि।
ल एनीवे तपाईहरुले हेर्नु पर्ने थियो जस्तो मलाई लाग्छ। अब एनीवे जसले हेर्नु भएको छैन तिनीहरुको लागि आज एउटा एक्जामिनेसनको क्वेशन म तपाईहरुलाई देखाउन चाहिरहेको छु है। अनि त्यो च्याप्टर अलि राम्ररी अन्डरस्ट्यान्डिङको साथ राख्नुभयो भने इट विल गोइङ टु हेल्प इन स्कोरिङ भेरी गुड मार्क्स इन द एक्जामिनेसन। चाहिँ अहिले हेर्नु न 19-20 मार्क्सको क्वेशन सोधेको छ जुन तैले यदि कन्सेप्ट्स क्लियर छ भने इमिडिएटली अहिले तपाईहरु गर्न सक्नुहुन्छ। म रिसेन्ट लास्ट क्वेशन्सबाट सुरु गर्न चाहिरहेको छु कि अहिले भर्खरै केही दिन पहिला एक्जामिनेसनमा आएको क्वेशन्स हेरौँ। सजिलो छ, 30 मार्क्सको लागि पनि सोधेको छ। ल जुनसम्म आयो। हेर्नुहोस् यहाँ यो जुन 2019 को क्वेशन हो। लगभग 6-7 महिना मानौँ न 1 वर्ष पहिलाको क्वेशन हो। 2 एटेम्प्ट पहिला भनौँ न। जुन त्यसपछि डिसेम्बर अर्को जुन आउन बाँकी नै छ। 3 + 4 + 4 + 4 + 5 भनेपछि 20 मार्क्सको लागि यो क्वेशन सोधेको छ। एकचोटी क्वेशन्स पढ्नुस् है। अनि तपाई आफै यो क्वेशन्स पढेर गर्न सक्नुहुन्छ भन्ने क्यापेसिटीमा पुग्नुहुन्छ होला जस्तै मलाई लागेको छ है। From the cost record of Apex company for the year 2075 of product A, the information given is extracted. है सेल्स 10,000 युनिट्स छ, प्रॉफिट लेखेको छ तर ब्रैकेटमा लस मतलब यो 10,000 रुपैयाँ लसमा दिएको छ, माइनस छ बेसिकली। सो यो फिगर इज बेसिकली माइनस है, लस छ बेसिकली। फिक्स्ड कस्ट 30,000, भेरिएबल कस्ट पर युनिट 8 रुपैयाँ है। भेरिएबल कस्ट पर युनिट 8 रुपैयाँ। On the basis of above information, determine what is present cost structure and break even unit. है 10 युनिट, फिक्स्ड कस्ट 30,000, भेरिएबल कस्ट 8,000, प्रॉफिट को ठाउँमा लस छ 10,000। यसको मतलब उसको स्टेटमेन्ट यदि ड्र गर्ने हो भने कति अमाउन्टको सेल्स होला, कति भेरिएबल कस्ट होला, कति फिक्स्ड कस्ट होला, कति प्रॉफिट होला, सबैले जुन हिसाबले हामी भेरिएबल कस्ट एनालिसिस गर्दाखेरि मार्जिनल कस्ट को लागि जुन हामीले एउटा टेम्प्लेट फलो गर्छौं, सेल्स माइनस भेरिएबल कस्ट इक्वल टु कन्ट्रिब्युसन माइनस फिक्स्ड कस्ट इक्वल टु प्रॉफिट। त्यो फ्लोमा यदि कस्ट स्ट्रक्चर बनाउनु हुन्छ भने कसरी बन्ला त यो इन्फर्मेसनको बेसिसमा। र यदि त्यो छ भने हाम्रो ब्रेक इभन युनिट कति छ है, ब्रेक इभन अमाउन्ट सोधिरहेको छैन, रादर ब्रेक इभन युनिट सोधिरहेको छ है, त्यो पनि हामीले निकाल्न सक्नु पर्यो। What increased sales volume is required to cover an extra attractive packaging cost of rupees 0.5 per unit to increase the sales at the existing sales price to yield zero profit है। यसले के भनिरहेछ कि हामीले हाम्रो भेरिएबल कस्ट मानौ जुन सामान हामीले दिइरहेछ त्यसको प्याकेजिङमा 50 पैसा बढ्यो भने अहिले 8 रुपैयाँ छ, अब 8.5 रुपैयाँ भइदियो भने यदि हामीले ब्रेक इभनमा पुग्नको लागि कति एक्स्ट्रा युनिट सेल गर्नुपर्छ, अहिले कति सेल गरिरहेछौं, अब एक्स्ट्रा कति सेल गर्नुपर्छ यदि हामीले जिरो प्रॉफिट जिरो लसमा पुग्नु छ भने। सो नयाँ सर्कमस्टान्सेसमा ब्रेक इभन युनिट कति होला यदि हाम्रो भेरिएबल कस्ट 50 पैसाले बढ्दियो भने, र अहिलेको ब्रेक इभन अहिलेको जति युनिट्स हामी सेल गरिरहेछौं, एक्जिस्टिङ जति युनिट सेल गरिरहेछौं त्यो भन्दा कति बढी युनिट सेल्स गर्नु पर्यो। अहिले सेल गर्दाखेरि 10,000 को लसमा छौं हामी भने पॉइंट नंबर बी को सोल्युसन को लागि हामीले कति युनिट्स एक्स्ट्रा सेल गर्नु पर्यो सो दैट अब जिरो प्रॉफिटमा पुग्छ। त्यस्तै what increase in sales volume is required at the present sale price to cover additional publicity expense of 5,000 for that period। पहिला फिक्स कस्ट 30,000 थियो, अब भनेपछि एउटा पब्लिसिटी को लागि अझै एउटा रेन्टलमा हामीले कुनै सामान ठाउँ लिइरहेको छौं त्यसमा 5,000 बढ्यो। सो अब आउने सिचुएसनमा 30,000 को ठाउँमा यदि 35,000 रुपैयाँको फिक्स कस्ट हुन गयो भने सेम प्राइस अहिलेको जुन हाम्रो छ त्यो प्राइस सिचुएसनमा कति सबै म्युचुअली एक्सक्लुसिभ सिचुएसन्सहरु छ है।
सिचुएसन ए सिचुएसन बी हरू जुन छ फरक फरक क्वेशन सोधिरहेछ माथि दिएको इन्फर्मेसनको बेसिसमा। तो मेरो भेरिएबल कस्ट सेम छ 8 रुपैयाँ, फिक्स कस्ट 30,000 छ, 30,000 को ठाउँमा 35,000 भइहाल्यो भने अब कति युनिट सेल्स गर्दाखेरि म 5,000 को प्रॉफिट अर्न गर्न सक्छु है। सिमिलरली point number D मा what increased sales volume is required to reach a profit of 12,500 while reducing the selling price by 3% per unit है। लास्ट मा what impact in profit or loss and BEP if selling price increase to 12 and fixed cost to 50,000। अहिले हामीले हिजोको हस्तीको क्लासमा डिस्कस गरे कोही कन्सेप्टमा आधारित छन्, अरु यसमा हुन त हामीले अरु केही कन्सेप्ट्सहरु अझै डिस्कस गर्न बाँकी छन्। त्यति कन्सेप्ट्स मात्रैमा आधारित भएर यो 20 मार्क्सको क्वेशन्स तपाई हेर्न सक्नुहुन्छ। एक वर्ष पहिला सीए को एक्जामिनेसनमा आइसकेको छ है। ट्राई गर्नुहुन्छ अहिले सबै तपाईहरुले? Will you guys be trying now or do you expect me to do it? विशालले भन्ने सर तपाई गर्दिनुस् रे। ओके जी म गर्दिउ। ट्राई गर्छौ भने पनि कन्फिडेन्स आउने व्यक्तिहरु छन्। दैट इज अल्सो गुड। सो यसो गरौँ त्यसो भए म बोर्ड तिर लगे क्यामेरा है। अर्को क्यामेरा लाउनु पर्यो मैले। ओके सो वी विल ट्राई फर्स्ट पनि भन्ने छन्, ट्राई गर्छु पनि भन्ने छन्, तपाई गर्दिनुस् पनि भन्नेहरु छन्। तर म यो क्वेशन अहिले गर्दिरहेको छु। तर आउने यस्ता धेरै क्वेशन्सहरु अझै होला त्यो क्वेशन ब्याङ्कमा। तपाईहरु खोजी खोजी त्यो क्वेशन्स गर्नु। जुन कन्सेप्ट पढिसकेको छ त्योसँग रिलेटेड क्वेशन्स आइदियो, यु शुड बी भेरी ह्याप्पी एन्ड यु शुड बी डुइङ इट अन योर ओन। मैले भनिराख्नु पनि परेन कि तपाईले यो क्वेशन गर्नु भयो कि गर्नु भएन। स्पुन फिडिङ अब हुँदैन तपाईहरुसँग है। तपाईहरु धेरै म्याच्युर भइसक्नु भएको छ। मलाई लाग्छ तपाईहरुले आफै पनि रियलाइज गरेर गर्न सक्नुहुन्छ जस्तो मलाई लागेको छ है। त्यसैले मलाई भनि नराख्नु पर्यो, आफै हेर्नुस्, अन्डरस्ट्यान्ड गर्नुस्। क्वेशन्स राम्रो लाग्यो, पढेको बुझेको जस्तो लाग्यो भने गर्नु है। ल सबैजनासँग त्यो क्वेशन छ। मैले म्युचुअली दुवै स्क्रिन राख्यो भने क्वेशन त तपाईहरुसँग छ, शेयर गरिराख्नु पर्दैन नि मैले। यो सानो भयो है। या क्वेशन तपाईहरुसँग छ, म बरु पेज नंबर क्वेश्चन नंबर 76 छ, पेज नंबर 573 573 पेज नंबर। यसो पेज काउन्ट गर्दा 576 यहाँ यदि माथि लेख्नु हो नि पेज 5 डबल स्क्रिन नै राखौं। ओके
अब ठीक छ, अलि अलि ठुलो गर्न खोजे मैले है। एनीवे लुक एट दिस है। सो अहिलेको 10,000 युनिट सेल गर्दाखेरि प्रॉफिट माइनस 10,000 छ, लसमा छ, फिक्स्ड कस्ट 30,000 छ, भेरिएबल कस्ट 8,000 युनिट 8 रुपैयाँ छ। सो अब मैले पोइन्ट नम्बर ए को लागि एक्जिस्टिङ कस्ट स्ट्रक्चर, नंबर of units sold 10,000, त्यसपछि हामीलाई थाहा गर्नु पर्यो सेल्स कति छ माइनस भेरिएबल कस्ट कति छ, then we'll get contribution margin, त्यसबाट fixed cost minus गर्नुस्, then you'll be getting profit or loss। हाम्रो यो क्वेशनमा 10,000 लस भनेर दिएको छ है। सो 10,000 लस भएको हुनाले र फिक्स्ड कस्ट कति छ 30,000, यसको मतलब कन्ट्रिब्युसन कति आयो होला 20,000। 20,000 कन्ट्रिब्युसन आयो भने त्यसमा 30,000 माइनस गरेपछि पो त माइनस 10,000 हुन्छ है। भेरिएबल कस्ट कति छ 8 रुपैयाँ पर युनिटको दरले छ रे। अनि कति युनिट हामीले बनाएर बेचेका छौं 10,000 युनिट बनाएर बेचेका छौं, यसको मतलब 80,000 है। सो अब 20,000 कन्ट्रिब्युसन 80,000 भेरिएबल कस्ट छ भने सेल्स कति थियो होला 1 लाख है। तो यहाँ अब therefore selling price per unit is 1 लाख divided by 10,000 यूनिट 10 रुपया हो 10 रुपया। सँगसँगै तपाईहरुले यही पर्सेन्टेज मा पनि यहाँ मैले रुपीज मा लेखेको छु, सँगसँगै मैले यहाँ पर्सेन्टेज मा पनि लेखिदिन्छु। किन लेख्छु ताकि मलाई सजिलो हुन्छ आउने समयमा हाम्रो पीवी रेशियो कति छ, हाम्रो कन्ट्रिब्युसन पर युनिट कति छ, या मैले दुईटा कलम जसरी इफ यु रिमेम्बर हामीले अस्ति जुन स्मार्ट स्टोव्स लिमिटेड को टेम्प्लेट हेर्दाखेरि पनि सो पर युनिट र को फर्ममा र पर्सेन्टेज को फर्म तीनटै फर्ममा लेख्नुस् है। पर युनिट को फर्ममा हेर्नुहुन्छ 10 रुपैयाँ 8 रुपैयाँ 2 रुपैयाँ है। यतिसम्म क्याल्कुलेट गरौँ हामी। भेरिएबल कस्ट सेलिङ प्राइसलाई त पर युनिट सम्म क्याल्कुलेट गर्न सकिन्छ, फिक्स्ड कस्टलाई पर युनिटमा गर्नु पर्यो भने अब्जर्भ गरे जस्तो देखिन्छ। यदि 100% छ भने 80% र यो 20%। यसले के इन्डिकेट गर्यो पर युनिट कन्ट्रिब्युसन 2 रुपैयाँ छ भने इन्डिकेट गर्यो भने अर्कोतिर 20% मेरो पीवी रेशियो छ 80% भेरिएबल कस्ट छ भन्ने इन्डिकेट गर्यो है। यदि हामीले त्यो गर्न सक्यो भने व्हाट इट विल बी हेल्पिङ अस कि हामीले एकै ठाउँमा एउटै स्टेटमेन्टमा सबै कुरा थाहा पायौं। क्लियर छ है। ल यति भइसकेपछि अब क्वेशनले पॉइंट ए क्वेशनमा सोधेको थियो तपाईको ब्रेक इभन पॉइंट युनिट्स को रूपमा कति छ के सोधेको थियो र हामीले लास्ट क्लासमा पनि पढाएको थियौं। ब्रेक इभन पॉइंट युनिट्स को रूपमा कति फिक्स्ड कस्ट डिवाइडेड बाइ युनिट कन्ट्रिब्युसन मार्जिन थियो। सो हाम्रो फिक्स्ड कस्ट कति छ यहाँ 30,000 र युनिट कन्ट्रिब्युसन कति छ 2 रुपैयाँ, इसको मतलब ब्रेक इवन पॉइंट कति छ 15,000 युनिट्स। यही त क्वेशनले सोधेको थियो। सो दैट थियरी है। सो पार्ट ए को रिक्वायरमेन्ट व्हाट इज द प्रेजेन्ट कस्ट स्ट्रक्चर एन्ड ब्रेक इवन युनिट्स। यो मेरो प्रेजेन्ट कस्ट स्ट्रक्चर छ र यो मेरो ब्रेक इवन युनिट छ। सो क्लियर छ यहाँसम्म सबैलाई। पॉइंट नंबर बी मा भनिरहेको छ व्हाट इन्क्रीज्ड सेल्स वोल्युम इज रिक्वायर्ड टु कभर एन एक्स्ट्रा एट्र्याक्टिभ प्याकेजिङ कस्ट अफ 0.5 per unit to increase the sales at the existing sale price to yield zero profit। oh great, zero profit भनेको फेरि अब नयाँ सिनारियोमा जब मेरो भेरिएबल कस्ट 50 पैसाले बढिरहेछ त्यो सिचुएसनमा सेलिङ प्राइस सेम राखेको खण्डमा जीरो प्रॉफिट पाउनको लागि हामीले कति युनिट सेल्स गर्नुपर्छ है। ल
सो नयाँ सिचुएसन पोइन्ट नम्बर बी मा सो रिवाइज्ड भेरिएबल कॉस्ट पर यूनिट कति हुने भो 8 रुपैयाँ 50 पैसा हुने भो नि। त्यसो भए रिवाइज्ड युनिट कन्ट्रिब्युसन मार्जिन कति हुने भो ₹10 minus ₹8.5 ₹1.5 clear therefore revised break even point units को रूपमा फिक्स कॉस्ट कति छ 30,000 लेख्नुस् फर्मुला लेखेर गर्नुस् हैन इन्टु 1 डिवाइडेड बाइ 1.5 कति भयो 20,000 युनिट। सो पहिला 15,000 पहिला हामीले कति युनिट्स बेचिरहेका थियौं 10,000 युनिट्स बेचिरहेका थियौं। अब कति बेच्नु पर्छ पहिला भनेपछि एक्जिस्टिङ कस्ट स्ट्रक्चरमा हामीले 10,000 युनिट्स बेचिरहेका थियौं। ब्रेक इवन को लागि एक्जिस्टिङ स्ट्रक्चर भएको भए 15,000 बेच्नु पर्थ्यो अनि म जीरो प्रॉफिट जीरो लस पाउँथे तर म 10 मात्रै बेच्ने भएको हुनाले म 10,000 को लसमा छु। अब आउने समयमा मैले यदि जीरो प्रॉफिट जीरो लस चाहन्छु र भेरिएबल कस्ट पनि 50 पैसाले बढ्यो भने मैले 20,000 युनिट्स बेच्नु पर्छ। त्यसको मतलब hence the required incremental sales to reach zero profit is कति हुन्छ भन्नुस् त पहिला मैले 10,000 युनिट्स मात्रै क्वेशनमै भनिरहेको छ पहिला 10,000 युनिट्स बेचिरहेको थिए अब कति बेच्नु पर्यो मैले 20 बेच्नु पर्यो भने कति एक्स्ट्रा युनिट्स बेच्नु पर्यो भन्नुस् 20,000 सो एक्स्ट्रा कति बेच्नु पर्यो 10,000 युनिट 1 लाख रुपैयाँको एक्स्ट्रा सेल्स गर्नु पर्यो। क्वेशनमा पनि व्हाट इन्क्रिज इन सेल्स भोल्युम इज रिक्वायर्ड एट प्रेजेन्ट सेलिङ प्राइस टु कभर एडिशनल what increased sales volume is required to cover an extra attractive package of 50 पैसा clear। so 10,000 युनिट्स एक्स्ट्रा बेच्नु पर्यो 10 रुपैयाँको दरले यहाँ लेख्नुस् is 10,000 units or rupees 1 लाख 10 रुपैयाँको दरले 10,000 युनिट एक्स्ट्रा बेच्नु पर्यो। क्लियर छ ल क्लियर छ भने तपाईहरुले पोइन्ट नम्बर सी आफै गर्नुस् त। यस पोइन्ट नम्बर सी आफै गर्नुस् त एन्ड प्लिज गिभ मी योर आन्सर। पोइन्ट नम्बर सी what increase in sales volume is required at the present selling price to cover additional publicity expense of 5,000 for that period while yielding a profit of 5,000 अर्कोमा पनि 10,000 नै आयो 10,000 एडिशनल बेच्नु पर्छ पोइन्ट नम्बर सी मा। ओके व्हाट अबाउट अदर्स। सो पोइन्ट नम्बर सी मा मेरो सबैको सेम छ मात्र मेरो फिक्स कस्ट बढ्या छ 5,000 ले हैन र। सो पोइन्ट नम्बर सी मा रिवाइज्ड फिक्स्ड कस्ट भनेको रुपीस 35,000 पहिला 30,000 थियो अब 5,000 ले बढ्यो 35,000 मा पुग्यो हामीले है। पहिला कन्ट्रिब्युसन सेलिङ प्राइस पहिलाको जे छ त्यही राख्न भनिरहेछ यसको मतलब सेलिङ प्राइस चेन्ज भएन भेरिएबल कस्ट पनि चेन्ज भएन मात्र एउटा कम्पोनेन्टमा चेन्ज गर्योले पब्लिसिटी एक्सपेन्सेसले गरेर धेरै फिक्स कस्टमा पहिला युनिट कन्ट्रिब्युसन कति थियो हाम्रो 2 रुपैयाँ थियो अहिले पनि 2 रुपैयाँ छ। अब 35,000 फिक्स कस्टलाई रिकभर गर्न र 5,000 को प्रॉफिट पनि मैले एक्स्ट्रा चाहन्छु भने मैले कति युनिट सेल गरेको हुनु पर्छ मेरो अहिले कन्ट्रिब्युसन 2 रुपैयाँ छ। सो यहाँ लेखौं नम्बर अफ युनिट्स टु बी सोल्ड टु अर्न प्रॉफिट अफ रुपीस 5,000 हामीले फिक्स्ड कॉस्ट प्लस टार्गेट प्रॉफिट टीपी भनेको टार्गेट प्रॉफिट डिवाइडेड बाय यूनिट कंट्रीब्यूशन मार्जिन। फिक्स्ड कॉस्ट 35,000
टार्गेट प्रॉफिट 5000 डिवाइडेड बाई 2 कति हुने हो 20000 युनिट्स है। therefore बाँकीको ल्याङ्ग्वेज लेख्नुस् therefore एडिशनल हामीले 10000 युनिट्स बेच्नु पर्छ र अमाउन्ट को फर्ममा पनि भनिदिनुस् सेलिङ प्राइस त सेम राख्नु पर्ने छ त 10000 into 10 1 लाख रुपैयाँको एक्स्ट्रा सेल गर्नु पर्यो अनि मात्रै हामी 5000 प्रॉफिटमा पुग्न सक्छौं। क्लियर। द पॉइंट नंबर डी what increased sales volume is required to reach a profit of 12500 while reducing the selling price by 3%। oh great। अब हेर्नुस् त डी मा के भनिरहेको छ सेलिङ प्राइस घटाउने भनेको पहिला 10 रुपैयाँ सेलिङ प्राइस थियो अब कति भयो 3% घट्यो भने 9 रुपैयाँ 70 पैसा हो 9 रुपैयाँ 70 पैसा 9 रुपैयाँ 70 पैसा भयो भने हाम्रो युनिट कन्ट्रिब्युसन कति हुन्छ 1 रुपैयाँ 70 पैसा है। अब मलाई प्रॉफिट कति चाहिएको छ 12500 फिक्स्ड कॉस्ट 30000 प्लस 12500 42500 सो अबको सिचुएसनमा 30000 को फिक्स्ड कॉस्ट 12500 प्रॉफिट र 1 रुपैयाँ 70 पैसा 1 रुपैयाँ 70 पैसा हाम्रो कन्ट्रिब्युसन पर्यो कति हुने भयो युनिट्स 25000 युनिट्स हुने भयो 25 युनिट भनेपछि कति एडिशनल सेल गर्नुपर्छ हामीले अहिले 10 सेल गरिरहेछौं। अब मैले यदि पॉइंट नंबर डी अनुसारको काम अचिभ गर्नु छ भने मैले 15000 बढी युनिट सेल गर्नुपर्छ। एडिशनल सेलिङ प्राइस कति भयो त्यसो भए एडिशनल कति अमाउन्टको सेल्स गर्नु पर्यो एडिशनल कति अमाउन्टको सेल्स गर्नु पर्यो अहिले 1 लाख रुपैयाँको सेल्स छ अब 25000 इन्टु 9.7 गर्नुभयो 25000 इन्टु 9.7 माइनस अहिले त 1 लाख को सेल्स छ नि है अमाउन्ट को कुरा गर्दाखेरि कति बेले झुकिएर के गर्देला सर 15000 बढी युनिट सेल गर्नु परिरहेछ 15000 इन्टु 9.7 यसले फेरि गलत भइहाल्ला पहिला त अमाउन्ट 1 लाख थियो युनिट त ठीक छ पहिला 10000 युनिट थियो तर 10 रुपैयाँको दरले अहिले पुरा हामीले 25000 युनिट्स बेचिरहेछौं कति रुपैयाँको दरले 9 रुपैयाँ 7 पैसाको दरले त्यस कारणले एब्सोल्युट अमाउन्ट को कुरा गर्दाखेरि 25000 इन्टु 9.7 माइनस एक्जिस्टिङ लेभल जुन 1 लाख थियो त्यो गर्नु होला। क्लियर ठीक छ 1,42,500 तो अहिले जुन टोटल 2,42,500 छ त्यसमध्ये 1,42,500 एक्स्ट्रा गर्नु पर्यो पहिला हामीले 1 लाख गरिरा 4 नम्बरको लागि यति सानो क्याल्कुलेसन चाहिँ हेर्नुस् है 4 मार्क्स इट विल गिभ यु 4 मार्क्स दैट इज द रिजन आई सेड if you are very clear in your mind if your concept is very sharp you will be able to score so much marks in this chapter यति सजिलो हुन सक्छ त्यसैले धेरै क्वेशन्सहरु पनि दिएको छ इन्ट्रेस्टिङली तपाईहरुले सल्भ पनि गर्न सक्नुहुन्छ। पॉइन्ट नम्बर ई पढ्नुस् है व्हाट इम्प्याक्ट इन प्रॉफिट एन्ड लस एन्ड बीईपी इफ सेलिङ प्राइस इन्क्रिज टु 12 र फिक्स्ड कस्ट टु 50000 अब हेर्नुस् सेलिङ प्राइस 12 गर्दिने भेरिएबल कस्ट 8 नै छ त्यो केसमा मेरो रिवाइज पीवी रेशियो कति होला है रिवाइज पीवी रेशियो थाहा भयो भने त्यो सिचुएसनमा र हामीले भनिरहेछ मेरो फिक्स्ड कस्ट 50000 छ यसको मतलब सेलिङ प्राइस मात्रै चेन्ज भइराछ फिक्स्ड कस्ट मात्रै चेन्ज भइराछ भोल्युम को चेन्जेस को कुरा अहिले त गरेको छैन दुईटा फ्याक्टर मात्रै चेन्ज गर्न भन्यो सो रिवाइज कस्ट स्ट्रक्चर बनाउनु हो भने अहिले हामी 10000 युनिट्स बेचिरहेछौं त्यही युनिट्स यदि बेच्ने तर 12 रुपैयाँको दरले बेच्ने सो तपाईं पुरा स्टेटमेन्ट ड्राफ्ट गर्न सक्नुहुन्छ है 12 रुपैयाँको दरले बेच्ने भने 1,20,000 80,000 मेरो के भन्छ भेरिएबल कस्ट हुने भो 1,20,000 माइनस 80 40,000 मेरो कन्ट्रिब्युसन हुने भो फिक्स्ड कस्ट 50,000 छ अझ पनि मेरो प्रॉफिट माइनस 10,000 के पुग्छ तर बीईपी को कुरा गर्ने हो भने 50,000 डिवाइडेड बाइ अहिलेको के भन्छ पीवी रेशियो हेर्नुस् है सो रिवाइज कस्ट स्ट्रक्चर बनाउनु पर्यो भने मजाले हामी त्यही तीन पार्टमा गर्न सक्छौं। यहाँ हामीले अमाउन्ट लेख्यौं यहाँ पर युनिट लेखौं र यहाँ पर्सेन्टेज पनि बनायौं है सो अब नयाँ सेल्स कति हुने हो 10,000 इन्टु 12 रुपैयाँको दरले 1,20,000 12 रुपैयाँ
कॉल्ड वेरिएबल कॉस्ट। हाँ ना 8 रुपया ल कंट्रीब्यूशन 40,000 4 रुपया है पर्सेंटेज में लाग्नुभयो भने यो 66 यो सरी यो यदि 100% छ भने यो 66.67 छ भने यो 33.33 छ है। यसलाई म 2/3 भन्छु, यसलाई म 1/3 भन्छु सजिलोको लागि है। अब माइनस फिक्स्ड कॉस्ट जो कि 50,000 है। Therefore, प्रॉफिट और लॉस चाहिँ 10,000। अब यो सिचुएसन में मेरो बीईपी कति होला त? यूनिट सीएम तपाईसँग छदैछ है। यूनिट 4 रुपैयाँ को छ, पर यूनिट कंट्रीब्यूशन 4 रुपैयाँ छ। सो फिक्स्ड कॉस्ट डिवाइडेड बाइ यूनिट सीएम गर्नुस्। 50,000 को फिक्स्ड कॉस्ट छ भने 50,000 डिवाइडेड बाइ 4 12,500 यूनिट। अमाउंट को रूप में गर्ने हो भने त्यही 12,500 र 12 रुपैयाँले मल्टिप्लाई गरिदिनुस्। कति हुन आउँछ? 1,50,000। यदि 1,50,000 भनेपछि 12,500 यदिमा बेचेको भए I would have earned exactly 50,000 of contribution। 1,50,000 को 1/3 भनेको 50,000 कंट्रीब्यूशन हो। त्यो 50,000 कंट्रीब्यूशन बाट 50,000 फिक्स कॉस्ट हामीले इन्कर गर्थ्यौ, हामी ब्रेक इभन हुन्छौं। क्लियर छ? ल हेर्नुस् यहाँ आन्सरमा पनि हेरिहाल्नुस् है। 12,500 भयो। स्ट्रक्चर उसले बनाइदिएछ 1,20,000 50,000 80,000 10,000। सो नो इम्प्याक्ट इन पहिला पनि 10,000 थियो, अहिले पनि 10,000 छ। र पहिला बीईपी कति थियो? लास्ट टाइम को बीईपी कति थियो? याद गर्नुस्, लास्ट टाइम बीईपी कति थियो? 15,000 थियो। अब बीईपी कति भयो? 12,500 भयो। उसले क्वेशनले त्यही सोधेको छ कि यदि यो सिचुएसन भयो भने म 12 रुपैयाँ सेलिङ प्राइस राख्न सक्यो भने र फिक्स कॉस्ट 50,000 भयो भने मेरो प्रॉफिट र बीईपी मा के फरक पर्ला? सो मेरो बीईपी पहिला 15,000 थियो, सरी त्यो घटेर 12,500 भयो भने मेरो प्रॉफिट चाहिँ मा केही चेन्जेस भएन। प्रॉफिट लस पहिला पनि -10,000 थियो, अहिले पनि -10,000 छ। क्लियर है? हेर्नुस् 20 मार्क्स को लागि आएको क्वेशन कति सजिलो थियो। This is what I was expecting from you all, so that you can do it at home and then probably you can add those confidence level amongst yourself है। ल अब म अलि अगाडि बढ्छु, केही अझै डिस्कसन गर्नतिर लागौं हैन। हामीले टार्गेट प्रॉफिट एनालिसिस सम्म गरेका थियौं लास्ट क्लासमा, ब्रेक इभन र टार्गेट प्रॉफिट है। ल केही कुराहरु हामीले यहाँ पनि डिस्कस गर्नेछौं। म नोट डिस्प्लेमा राखे। अब कसैले 20 मार्क्स को क्वेशन यही मात्रै सही गर्दियो भने 40 मार्क्स पास ल्याउनमा त 20 भनेको एउटै क्वेशनबाट गर्न सक्यो नि। अनि यदि राम्ररी गर्नुभयो भने यो क्वेशनमा 10-12 मिनेट भन्दा बढी लाग्दैन। पास को पॉइन्ट अफ सोच्दै नसोच्नुस् कि कस्टमा राम्रो स्कोर गर्न सक्नुहुन्छ र यस कस्ट को कारणले यु क्यान गेट एडभान्टेज अफ अदर सब्जेक्ट्स अल्सो है।
त्यसैले एग्रिगेटको लागि हेल्प गर्छ यसले, डोन्ट वरी है, डोन्ट वरी त्यति नेगेटिभ नभएर सोच्नुस्। अहिले पढ्दै जाउँ हामी। नलेज इज मोर इम्पोर्टेन्ट देन यो सब कुरा है। नलेज पहिला हुन्छ भने पास पक्कै हुन्छ। सो मलाई कहिले पनि म आफू पनि पढ्ने बेलामा आई नेभर थट अफ अल दोज सिचुएसन। म चाहिँ एक्जामिनेसन दिएर आउने बित्तिकै सेलिब्रेसन मोडमा हुन्थेँ। त्यो चिज कन्फिडेन्स आउँछ तपाईँहरूले सबै च्याप्टर गर्दै जानुभयो भने। सो डोन्ट वरी है, हामी छौँ नि तपाईँहरूलाई गाइड गर्नको लागि। हो 90 ल्याउने, 90 95 100 ल्याउने। ओके भेरी गुड। ल अब ब्रेक इभन हामीले निकाल्यो। जस्तै यही सिचुएसनमा हामीले हेरौँ न, मेरो मानौ एक्चुअल सेल्स 20,000 युनिट्स भएको भयो। मैले भर्खरै गरेको क्वेसनमा म एक्चुअलमा 20,000 युनिट सेल गरिरहेको छु, जबकि मेरो क्वेसनले भन्यो कि मेरो ब्रेक इभन 15,000 युनिटको छ। यसले कमसेकम के मलाई इन्डिकेट गर्छ, मेरो एक्जिस्टिङ सेल्स अपरेसनमा 75% त मेरो ब्रेक इभनको लागि नै छ, अर्को 25% बाट म प्रॉफिट कमाइरहेछु। ओके न? यदि मानौ कुनै पनि अर्गनाइजेसनको एक्जिस्टिङ सेल्स भोल्युम 20,000 युनिट छ र उसको ब्रेक इभन 15,000 छ, अमाउन्टको रूपमा कुरा गर्दा मानौ 2 लाख रुपैयाँ उसको टोटल सेल्स छ, त्यसमध्ये 1,50,000 को सेल्सबाट पाउने कन्ट्रिब्युसन त उसले फिक्स्ड कस्टको रिकभरीको लागि गरिरहेछ। सो यसको उसले के अर्को टर्म्समा यदि उसले भन्दाखेरि उसले के भन्ला, माई ब्रेक इभन पर्सेन्टेज इज 75% अफ माई एक्जिस्टिङ सेल्स अपरेसन। मेरो अहिलेको एक्जिस्टिङ सेल्स अपरेसनको 75% त मेरो ब्रेक इभनकै लागि हो। इट अल्सो मिन्स जुन रिमेनिङ 25% छ त्यहाँबाट मैले जुन पाइरहेको छु कन्ट्रिब्युसन, त्यही मेरो प्रॉफिट है। सो कहिलेकाहीँ हामी हामी चाहिँ प्रोफेसनली कुरा गर्दाखेरि कुनै अर्गनाइजेसनको प्रॉफिटेबिलिटी असेसमेन्ट गर्दाखेरि हामी यतिकै सोच्दै रहन्छ, व्हाट इज योर ब्रेक इभन पर्सेन्टेज भनेर। And they used to say my break even percentage is 70% or 60% or 80%. The higher the break even percentage, more the risk there is in that business. मानो कसैको 80% ब्रेक इवन पर्सेन्टेज छ भने अचानक लकडाउन जस्तो सिचुएसन आइदियो, कोभिड-19 जस्तो सिचुएसन आइदियो भने के हुन्छ हो त्यो बिजनेसमा? 15-20% 25% बिजनेस डाउन हुन्छ। पहिला उसले जति युनिट्स बेचिरहेको थियो त्यति युनिट्स बेच्न सक्दैन। त्यो गर्ने बित्तिकै उसको बिजनेस डाउन भयो त्यति पर्सेन्टेजले। उसँग बफर कति थियो? 80% ब्रेक इभनमा यदि थियो भने यसको मतलब बफर त 20% मात्रै थियो नि। त्यो बफरलाई हामीले मार्जिन अफ सेफ्टी भन्छ। अहिले एकछिनमा हामीले त्यो मार्जिन अफ सेफ्टीको धेरै डिस्कसन गर्नेछौँ कि उसले यदि 80% ब्रेक इभनमा चलिरहेछ भने उसँग बफरै 20% को थियो, सेफ्टी मार्जिनै 20% को थियो। 20% सम्म सेल घट्यो भने ऊ बेचारा लस, कम से कम लस तिर जाँदैन, तर 20 भन्दा बढी घट्ने बित्तिकै लसमा जान्छ नि। सो कसैको ब्रेक इभन पर्सेन्टेज जति बढी छ त्यति भल्नरेबल हुन्छ त्यो बिजनेस। सो भल्नरेबिलिटी त्यो बिजनेसको त्यति बढी हुन्छ। सानो चेन्जेस भए पनि त्यो बिजनेस लसमा कन्भर्ट हुन सक्ला। तर कुनै कम्पनीको ब्रेक इभन 20% छ या 30% मात्रै छ भनौँ न, त्यसको मतलब उसँग कुशन 70% को छ। 30% ब्रेक इभनमा चलिरहेछ, उसँग अहिले पनि कुशन 70% छ। यसको मतलब उसको बिजनेस 70% डाउन हुन्जेलसम्म ऊ प्रॉफिटमा छ। 70% भन्दा बढी घटेको खण्डमा मात्रै ऊ लसमा कन्भर्ट हुन्छ। सो क्याल्कुलेसन इज प्रिटी सिम्पल है। क्याल्कुलेसन इज प्रिटी सिम्पल कि मैले मेरो अहिलेको टोटल सेल्स कति छ, युनिट्सको कुरा गर्नुहुन्छ भने युनिट्सको टर्ममा कति छ र ब्रेक इभन युनिट्सको टर्ममा कति छ। सो मेरो अहिलेको एक्जिस्टिङ सेल्स भन्दा ब्रेक इभन युनिट्स कति छ त्यसलाई रिलेट गर्ने हो भने त्यसको पर्सेन्टाइल रिलेसनशिप निकाल्नु। मैले भनेकै थिएँ अहिले भर्खरै कि 20,000 मानौ अहिले म सेल्स गरिरहेको छु, त्यसमध्ये 15,000 युनिट्स मेरो ब्रेक इभनको छ भने यसको मतलब म 75% ब्रेक इभन पर्सेन्टेज छ। अमाउन्टको टर्ममा पनि भन्न सक्नुहुन्छ कि मेरो अमाउन्ट 2 लाख रुपैयाँको अहिले सेल्स गरिरहेको छु, जबकि मेरो ब्रेक इभन अमाउन्ट नै 1.5 लाख रुपैयाँ छ। इट मिन्स 1.5 लाख डिवाइडेड बाइ 2 लाख यु विल बी गेटिङ ब्रेक इभन पर्सेन्टेज। यहाँ हेर्नुस्, पहिलो फर्मुला यो फर्मुला, सेकेन्डमा यो फर्मुला। यु क्यान फाइन्ड दिस टु फर्मुला राइट। यहाँ युनिट्सको टर्ममा मेरो एक्जिस्टिङ सेल्स युनिट्स र ब्रेक इभन युनिट्स छ, या अमाउन्टको टर्म्समा मेरो ब्रेक इभन भ्यालु
र टोटल सेल्स। र अर्को पनि फर्मुला आयो फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन। लो कल्लो बा यो कसरी बन्यो होला यो फर्मुला है, कसरी बन्यो होला यो फर्मुला फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन। मैले बारम्बार तपाईलाई भनिरहन्छु कहिलेकाहीँ हामीसँग लिमिटेड इन्फर्मेसन रहन्छ तर त्यसको रिलेसनशिप यदि हामीलाई थाहा छ भने त्यो लिमिटेड इन्फर्मेसनबाट पनि हामीले मेसेज र इन्फर्मेसन अझै फर्दर रिक्वायर्ड इन्फर्मेसन ग्रास्प गर्न सक्छौं है। दैट इज व्हाट द एक्सपेक्टेसन इज। यो त कामकै छैन ल अलिकति। सो अहिले भर्खरै हामीले के लेख्यौं ब्रेक इभन इन टर्म्स अफ युनिट्स लेख्यौं डिवाइडेड बाइ एक्चुअल सेल्स इन टर्म्स अफ युनिट्स। द अमाउन्ट को रूपमा पनि गर्दिनुस् फरक पर्दैन। सो मेरो सेल्स युनिट कति छ डिवाइडेड बाइ ब्रेक इभन युनिट्स कति छ। सँगसँगै तपाईहरुले ब्रेक इभन युनिट्स कसरी निकाल्ने भन्ने कुरा पनि थाहा थियो तपाईलाई। यसलाई नै हामीले भन्यौं सो ब्रेक इभन सेल्स डिवाइडेड बाइ टोटल सेल्स दैट इज ब्रेक इभन परसेंटेज राइट। अमाउन्ट को रूपमा कुरा गर्ने भने ब्रेक इभन सेल्स कसरी निकालिन्छ भर्खरै हामीले डिस्कस गरेको थियौं दैट इज फिक्स्ड कस्ट डिवाइडेड बाइ पीवी रेशियो हो कि हैन। फिक्स्ड कस्ट डिवाइडेड बाइ पीवी रेशियो डिवाइडेड बाइ सेल्स। पीवी रेशियो कसरी निकालिन्छ तपाईहरुले यति पढ्नु भयो पीवी रेशियो कसरी निकालिन्छ भन्नुस्। हाउ डू वी क्याल्कुलेट पीवी रेशियो? Contribution divided by sales, isn't that PV ratio? Yes. So fixed cost divided by PV ratio लाई हामीले रिप्लेस गरे contribution divided by sales अनि सबैलाई अलरेडी डिवाइड भइरहेछ सेल्स बाट। अब सोच्नुस् यो सेल्स र यो सेल्स क्यान्सल भयो बाँकी बच्यो के त बाँकी के बच्यो फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन। यदि मलाई फिक्स्ड कस्ट र कन्ट्रिब्युसन को अमाउन्ट पनि थाहा छ भने हामी भन्न सक्छौं कि मेरो ब्रेक इभन परसेन्टेज कति छ है। सो कहिले काहीँ हामीले फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन को इन्फर्मेसन थाहा हुने बित्तिकै पनि विल बी इन अ पोजिसन टु कन्वे एक्ज्याक्टली व्हाट इज द ब्रेक इभन परसेन्टेज। ब्रेक इभन परसेन्टेज थाहा भयो भने 1 minus break even percentage is your cushion, your buffer, your margin of safety. 80% यदि break even percentage छ भने यसको मतलब 20% मेरो margin of safety छ। Margin of safety does always indicate you can reduce your sales operation up to that level without incurring loss. That is your safety margin. But beyond that, if you incur, beyond that, if you have any reduction in sales, it means you will be in the loss. Hey, Niharika, only profit. What exactly do you want to say? Niharika, margin of safety. Yes, margin of safety भनेपछि मेरो टोटल सेल्स मध्ये सर्टेन सेल्स 75% 80% जुन मेरो ब्रेक इभन पर्सेन्टेज छ त्यति सेल्स बाट आउने कन्ट्रिब्युसन त मेरो फिक्स्ड कस्ट को लागि भयो र बाँकी जुन सेल्स छ त्यसबाट आउने कन्ट्रिब्युसन डाइरेक्टली मेरो प्रॉफिट को लागि भयो। यदि मैले सानो मानो यो मेरो टोटल सेल्स है, this area is my total sales and I said this portion is my break even portion and इसको मतलब यो पोर्सन बाट आउने यो एडिशनल पोर्सन छ यसबाट आउने कन्ट्रिब्युसन त तपाईको फिक्स्ड कस्ट को रिकभरी को लागि एडजस्ट भयो सिद्धिहाल्यो। यो पोर्सन बाट आउने कन्ट्रिब्युसन मेरो प्रॉफिट को लागि हो हैन। त्यसैले यसलाई हामीले भन्छौं मार्जिन अफ सेफ्टी। मार्जिन अफ सेफ्टी टर्म्स बाट पनि यसलाई रिलेट गर्न सक्नुहुन्छ। यति मेरो सेफ्टी मार्जिन छ। अब भोलिको दिनमा मेरो सेल्स घट्न थाल्यो इतना घटा इतना घटा इतना घटा इतना घटा यहाँसम्म सेल्स घट्यो भने म सेफ्टी मार्जिन मा थिए म लस मेरो कम मतलब जुन प्रॉफिट थियो म त्यो प्रॉफिट घटाउँदै जान्छु तर म लस मा त जान्न। तर मेरो सेल्स घट्ने क्रम बढ्दै गएर यहाँ आइपुग्यो भने
यसको यति पोर्सनको घटेको सेल्सबाट मेरो लस पनि देखिन्छ है। सो हामी यो पार्टलाई मार्जिन अफ सेफ्टी र त्योसँग रिलेटेड कुराहरुलाई फेरि पनि डिस्कस गर्नेछौं है। अहिलेको लागि तपाई के पर्सपेक्टिभमा बुझ्नुस्, इफ ब्रेक इवन percentage is high, you are more vulnerable towards the risk. You are at more risk of going into loss because of adverse situation in the market. If situation like COVID-19 comes and there is reduction in your sales and your break even is already at 80 or 90%, so it means you have only buffer or margin of safety margin of 10%. If your sales reduce by more than 10%, it means you are into loss. So up to 10% you are not in loss, but beyond 10% you are in loss. In contrary, if there is another organization which break even percentage is 30%, for that organization the safety margin is 70%. It means he will not be in loss until his sales drop by more than 70%. So that is the difference. पहिले काही हामी कुन बिजनेस कति vulnerable छ, कुन बिजनेस कति risk towards reduction of sales छ भन्ने कुरा पनि रिलेट गर्न सक्ने सिचुएसन आउन सक्छ, कम्पेरिजन को सिचुएसन आउन सक्छ। ओके, जस्ट अ सेकेन्ड। ओके, क्लियर छ ल। सो अहिले अब क्लियर छ नि, माइक अफ भन्नुको तपाईले, मैले त माइक अन गरिसकेको छु ल। हेरौ है, ओके सानो क्वेशंस क्विकली रैपिड फायर है। मेरो सेलिङ प्राइस 10 रुपैयाँ, भेरिएबल कस्ट 6 रुपीस, इट मीन्स र फिक्स्ड कस्ट 2000 छ, एक्चुअल सेल्स 20000 छ भने मेरो फिक्स्ड कस्ट मा डेप्रिसिएसन पनि ल। अर्को एउटा सानो पार्ट, कहिले काहीँ के हुन्छ नि, हामी ब्रेक इभन त भन्न चाहिँ भन्छौं, तर ब्रेक इभन मा जुन फिक्स्ड कस्ट छ त्यसले धेरै ठूलो रोल प्ले गरिरहेको हुन्छ। सो यदि मेरो फिक्स्ड कस्ट भित्र कुनै नन क्याश नेचरको एक्सपेन्सेस पनि छ, जस्तै डेप्रिसिएसन कुड बी नन क्याश एक्सपेन्सेस, देयर कुड बी सम लाइक के भन्छ प्रिलिमिनरी एक्सपेन्सेसहरु छन् जसलाई राइट अफ गर्नुपर्ने छ। त्यस्ता कुनै पहिलादेखि नै इन्कर गरिसकेको क्यापेक्सहरुको अमोर्टाइजेसन होला, गुडविलको अमोर्टाइजेसन होला, त्यस्तो कुनै पनि नन क्याश रिलेटेड एक्सपेन्सेस पनि मेरो फिक्स्ड कस्टमा यदि गाँसिएको छ भने हामी ब्रेक इभन त भन्छौं भाइ यति युनिट्स ल्याउनु पर्यो टु रिकभर माइ फिक्स्ड कस्ट। If that fixed cost is inclusive of non-cash expenses, so sometimes it is not, कम से कम अर्गनाइजेसनले के भन्छ, मेरो क्याश लस नहोस् है। क्याश लस नहोस् हुनको लागि मैले कम से कम कति युनिट्स बेच्नु पर्यो ताकि मेरो क्याशमा इन्कर हुने फिक्स्ड कस्ट रिकभर भइहालोस्। So the same break even concept sometimes alternatively भन्दाखेरि of course the numbers won't be the same, तर क्याश ब्रेक इवन को रूपमा भन्ने गर्छ। यसको हेर्नुस्, ब्रेक इवन को फर्मुला सेम छ, फिक्स्ड कस्ट डिवाइडेड बाइ कन्ट्रिब्युसन पर युनिट। यदि युनिट को रूपमा चाहियो भने, भ्यालु को रूपमा चाहियो भने पीवी रेशियो, त्यो तपाईलाई थाहा छ। तर सिन्स मैले क्याश को ब्रेक इवन निकाल्न खोजिरहेको छु भने म मात्रै त्यो एक्सपेन्सेसहरु इन्क्लुड गर्छु फिक्स्ड कस्टमा जो क्याशमा मैले इन्टर गर्नुपर्छ। जो कुनै अमोर्टाइजेसन प्रिन्सिपलबाट सिम्पली एक्जाम्पल लिने हो भने जुन डेप्रिसिएसन्स र अमोर्टाइजेसन्सहरु हुन्छ, गुडविल रिटर्न अफ, प्रिलिमिनरी एक्सपेन्सेस रिटर्न अफ, all those expenses are not cash expenses for the period. So त्यो एक्सपेन्सेसलाई हटाइदिने, मात्रै क्याश को फिक्स्ड कस्ट लिने, त्यसलाई डिवाइड गर्ने भने यसलाई हामीले क्याश ब्रेक इवन पनि भन्छ है। ल कतिबेला होला सर मलाई टोटल क्याश या त मसँग भएको सबै फिक्स्ड कस्ट जति पनि थियो नि
फिक्स्ड कस्टहरुको लिस्ट दियो। त्यो लिस्टमा चाहिँ जुन जुन क्याश वाला छ त्यो टिक गरे, त्यो टोटल गरे यहाँ राख्दिए। वन व्यक्ति हुन सक्ला। अर्को के हुन सक्ला, मसँग मेरो टोटल फिक्स्ड कस्ट दिएको थियो, त्यो टोटल फिक्स्ड कस्टबाट मैले नन क्याश फिक्स्ड कस्टहरुलाई माइनस गर्दिए। त्यहाँबाट पनि हामी क्याश फिक्स्ड कस्ट निकाल्न सक्छौं है। साउन्ड क्लियर आइरहेको छैन? आएको छ। Okay, great. So this is how we can calculate even cash break even point है। र अब टोटल सेल्स मा मेरो क्याश ब्रेक इवन यति छ भनेपछि मेरो क्याश ब्रेक इवन पर्सेन्टेज कति छ त्यो पनि निकाल्न सक्नुहुन्छ। सो व्हाटएभर ब्रेक इवन वेदर क्याश और एक मिनट Okay, so this is how we calculate even cash break even points in terms of unit बनेको cash fixed cost divided by contribution per unit or total fixed cost minus non cash fixed cost। ये भ्यालु को रूपमा निकाल्नु पर्यो भने cash fixed cost divided by PV ratio। मैले यो फर्मुला यसमा पनि कपी गर्न सक्थे है, यो यहाँको फर्मुला छ। यहाँ पीवी रेशियो हालिदिन्थे हैन। Okay, so this is how you can calculate it। अब पर्सेन्टेज को टर्ममा कुरा गर्ने हो भने अगेन जहाँ जहाँ तपाईले फिक्स्ड कस्ट लेख्नु भएको थियो माथिको फर्मुलामा सबै ठाउँमा क्याश फिक्स्ड कस्ट गरिदिनुस्। दैट इज द वे यू क्यान क्याल्कुलेट योर क्याश ब्रेक इवन। ठीक छ है। अब प्रॉफिट को कुरा गर्ने हो भने तपाईहरुले इजिली टार्गेट प्रॉफिट कति छ इक्वेसन को रूपमा जान सक्नुहुन्छ। हामीले अहिले भर्खरै फर्मुलाहरु हेर्यौं र क्वेशन पनि एक्जामिनेसन को हेरौं, त्यसमा पनि सर्टेन टार्गेट प्रॉफिटहरु दिएको थियो कि त्यति प्रॉफिट पाउनको लागि कति युनिट सेल्स गर्नुपर्छ, त्यसरी पनि हामी यो क्याल्कुलेट गर्न सक्छौं। यो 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 पार्ट चाहिँ क्विकली भन्नु छ। यो क्वेशन अनमा मेरो क्याश ब्रेक इवन देखि लिएर सबै थोक जुन चारवटा चीज निकाल्न भनिरहेछ, व्हाट इज दैट अमाउन्ट भन्नु त। सेलिङ प्राइस 10, भेरिएबल कस्ट 6 हुँदाखेरि 2000 को फिक्स्ड कस्ट छ, तर त्यस भित्र 300 रुपैयाँ डेप्रिसिएसन पनि इन्क्लुडेड छ रे। डेफर्ड रेभेन्यू एक्सपेन्डिचर पनि 100 रुपीज इन्क्लुडेड छ रे है। तो 400 त्यस भित्र इन्क्लुडेड छ। यसको मतलब क्याश फिक्स्ड कस्ट मसँग 1600 रुपैयाँ मात्रै छ। अब मलाई सोधिरहेको छ ब्रेक इवन पोइन्ट इन टर्म्स अफ युनिट्स। ब्रेक इवन पोइन्ट इन टर्म्स अफ युनिट्स गर्नको लागि के चाहियो हामीलाई? युनिट कन्ट्रिब्युसन चाहियो। दैट इज 10 माइनस 6 4 रुपैयाँ मेरो युनिट कन्ट्रिब्युसन छ। फिक्स्ड कस्ट 2000 छ, 2000 डिवाइडेड बाइ 4 कति भयो भन्नुस् क्विकली। ब्रेक इवन पोइन्ट्स युनिट्स मा, अमाउन्ट मा, पर्सेन्टेज मा र क्याश ब्रेक इवन पोइन्ट पनि। 500। ओके, फर्स्ट पार्ट मा 500, सेकेन्ड मा भ्यालु को रूपमा 500 into 10 गर्नुको भने 5000। पीवी रेशियो को लजिक में जानु हो भने 40% पीवी रेशियो थियो हैन। 5000 भनिरहेछ फेरि कसैले 500 नट 5000। 2000 डिवाइडेड बाइ 4 गर्नुहुन्छ भने
ओके भ्यालु भन्नुभयो तपाईले यस 500 * 10 5000 यस र भ्यालु डाइरेक्टली पनि निकाल्न सक्नुहुन्छ भ्यालु निकाल्नको लागि पीवी रेशियो थाहा हुनु पर्यो 10 रुपैयाँमा 4 रुपैयाँ यदि कन्ट्रिब्युसन छ भने 40% पीवी रेशियो छ सो फिक्स्ड कस्टलाई 40% ले डिवाइड गरिदिनुस् त्यसबाट पनि तपाई ब्रेक इभन अमाउन्ट निकाल्न सक्नुहुन्छ सो 2000 लाई 40% ले डिवाइड गर्नुभयो भने यु विल बी एबल टु गेट है ल त्यसपछि ब्रेक इभन पर्सेन्टेज निकाल्नु छ अहिले एक्चुअल सेल्स कति भइरा छ 10000 युनिट भइरा छ त्यसमध्ये पीवी ब्रेक इभन युनिट्स कति छ 5000 युनिट्स 500 युनिट्स को छ 1000 युनिट्स बेचिरा छु म र 500 युनिट्स छ भने मेरो पर्सेन्टेज 50% को छ अर्को क्याश ब्रेक इभन मा के गर्नु पर्यो फिक्स्ड कस्टबाट नन क्याश कस्टहरु हटाइदिनु पर्यो डेप्रिसिएसन इज नन क्याश डिफर्ड रेभेन्यू एक्सपेन्डिचर रिटेन अफ इज नन क्याश करेन्ट पिरियड को कुरा गर्ने हो भने 100 रुपैयाँ र 300 रुपैयाँ हटाइदिनु भयो 1600 रुपैयाँ आउँछ so 1600 divided by 40% that is 4000 और नम्बर अफ युनिट्स को रूपमा भन्नुहुन्छ भने 400 युनिट्स क्लियर छ सबैलाई क्लियर छ ग्रेट ल अब यो क्वेशन तपाईहरुले गर्नुस् अहिले selling price 10 variable cost 4 fixed cost 35000 calculate new BEP in each of the following cases case A selling price reduced by 20% case B variable cost decreased by 25% if fixed cost is increased by 20% if selling price and variable cost are decreased by 20 and 25 respectively the fixed cost is increased by 25 तो चार वटा केसेस मा ब्रेक इवन रुपीस को टर्म है अगेन रुपीस को टर्म मा सोधिरा छ त्यसैले जे आन्सरले सोधिरा क्वेशनले सोधिरा छ त्यही आन्सर दिनु होला अब यहाँ रुपीस सोधिरा छ तपाई युनिट्स न भन्दिनु होला ल अहिलेको सिचुएसनमा हेर्ने हो भने ब्रेक इवन रुपीस कति छ करेन्ट मा ब्रेक इवन रुपीस कति छ 60% पीवी रेशियो छ अहिले existing 35000 divided by 60% that is my current BEP हैन तर रिवाइज BEP इन केस मेरो सेलिङ प्राइस 20% ले बढ्यो भने 20% ले सेलिङ प्राइस बढ्नुको मतलब 20% ले सेलिङ प्राइस बढ्नुको मतलब मेरो 12 रुपैयाँ सेलिङ प्राइस हुन आउँछ 8 रुपैयाँ कन्ट्रिब्युसन हुन्छ 2/3 कन्ट्रिब्युसन भइदियो नि सरी रिड्युस भइराछ रिड्युस भइराछ सो 8 रुपैयाँ हुन आयो 8 - 4 गरेपछि कन्ट्रिब्युसन कति भयो 4 रुपैयाँ दैट इज 50% सो 50% कन्ट्रिब्युसन को भएको केसमा फिक्स्ड कस्ट 35000 छ भने यसको मतलब मेरो ब्रेक इवन सेल्स 70000 को हुनु पर्यो ल केस बी को कति हुनु पर्यो भन्नुस् 50000 लेख्नु भएको छ ओके निहारिका 50 मणिशंकर को पनि 50000 आयो व्हाट अबाउट अदर्स if my variable cost decreased by 25% it means अहिले 4 रुपैयाँ छ अब एक 25% ले घट्यो भने 3 रुपैयाँ हुन आयो त्यसको मतलब अब मेरो पीवी रेशियो त 10 - 3 70 7 डिवाइडेड बाइ 10 70% छ सो 35000 ले 70% ले डिवाइड गर्नुहुन्छ भने 50000 भेरी गुड ल अब यदि मेरो फिक्स्ड कस्ट 20% ले बढ्यो भने यसको मतलब अहिले 35000 छ 20% ले फिक्स्ड कस्ट बढ्यो भने कति हुन आयो 42000 को फिक्स्ड कस्ट मा हाम्रो पीवी रेशियो अहिले को कुरा गर्नुहुन्छ भने कति छ 60% छ पीवी रेशियो छ नि सो अब 42000 डिवाइडेड बाइ 60% गर्नुहोस् द अमाउन्ट वुड बी 70000 ग्रेट ल प्वाइन्ट नम्बर डी सबैले गर्न सकिरहनु भएको छ नि है कसैले अप्ठ्यारो भइराछ भने भन्नुस् प्वाइन्ट नम्बर डी यदि सेलिङ प्राइस र भेरिएबल कस्ट 20 र 25% ले घट्यो मतलब सेलिङ प्राइस 8 रुपैयाँ भयो भेरिएबल कस्ट 3 रुपैयाँ भयो यसको मतलब मेरो 5 रुपैयाँ को कन्ट्रिब्युसन रह्यो सो 5 डिवाइडेड बाइ 8 गर्नुहुन्छ भने पीवी रेशियो कति हुन आयो पीवी रेशियो कति हुन आयो 5 डिवाइडेड बाइ 8 62.5% यस र फिक्स्ड कस्ट चाहिँ बढ्या छ रे 35000 थियो 20% ले बढ्यो यसको मतलब 42000 पुग्यो है सो 42000 डिवाइडेड बाइ 62.5%
हजुर सुरज धेरै हतार नगरौँ। ओके ल प्रवीणले भनिरहेछ सर अलि फास्ट भएको छ। सर फास्ट भएको छ। ओके सर स्लो भइहाल्नुहुन्छ अब। ओके सुरजजी म विचार गरेँ, त्यसैले म बार बार तपाईहरुलाई सोध्छु पनि। अप्ठ्यारो छ रोक्नुहोस्, भन्नुहोस्। 2000 अब जसले टेक्स्ट गर्छ अरूले टेक्स्टै गर्दैन भने त बुझिन्न नि। फेस टु फेस क्लासको चाहिँ फाइदा के छ भन्दाखेरि कमसेकम सामने देखिन्छ है, कोही बनाउँदैछ भन्ने कुरा अब्जर्भ हुन्छ, फेसियल रिएक्सन चाहिँ देखिन सकिन्छ। यहाँ त कमसेकम टेक्स्ट गर्नुभयो या कसैले ह्यान्ड रेज गर्नुभयो के भन्नु भने मात्रै थाहा पाउँछु नि म कि तपाईँ अहिले बनाउन बाँकी छ भनेर है। अब हरेक क्वेसन पछि पोल गर्नु पर्ला नत्र भने। अब त हाम्रो विकी सरको यो जुम आइडी छ, पुलको अप्सनै देखिरहेको छैन म। मैले गरेको भए सायद पुलको अप्सन आउँथ्यो। सबैको भिडियो अन गर्न पनि सकिन्छ। फेरि मैले स्क्रिन शेयर गर्दाखेरि सबैको भिडियो चाहिँ मैले स्क्रोल गरेर हेर्नुपर्छ है, कसको अनुहार कस्तो छ भनेर, कसको रिएक्सन कस्तो छ है। फिर सब घर में कोई अभी भी सो के उठा होगा, कुछ नहीं किया होगा, ब्रश ब्रश कुछ नहीं किया होगा, सब पता चल जाएगा। फिर तुम लोग को और बड़ा टेंशन है। अब ठीक छ सूरज, अब धेरै स्लो भयो, हामी गर्न सक्नुभयो। विशाल सूरज so 42,000 divided by 62.5%, the amount say 67,200 क्लियर छ। अब सबैलाई क्लियर छ नि? Can we move ahead with permission from Suraj, with permission from Vishal? Those who is भंजन जो बोलता है उसी का सुनते हैं। 56,000 कसले निकाले थियो, कति बेला निकाले थियो भाइ? ओके ओके ग्रेट, ल क्लियर छ। ओके थ्यांक यू। ल अब अर्को एउटा क्वेशनमा जाउँ है। द कस्ट अफ प्रोडक्सन अफ अ प्रोडक्ट पर यूनिट इज एज फलोज। मटेरियल वेजेस 5 रुपैयाँ मटेरियल छ, वेजेस 4 रुपैयाँ छ, प्रोडक्सन ओभरहेड्स 5 रुपैयाँ छ, तर त्यसभित्र 40% फिक्स छ। यसको मतलब तपाईँ भन्न सक्नुहुन्छ होला कति भेरिएबल छ। एडमिनिस्ट्रेटिभ ओभरहेड छ, सबै फिक्स छ है। जहिले पनि फिक्स्ड कस्ट पर युनिटमा दिनु भनेको they are not actually been incurred in terms of per unit है। फिक्स्ड कस्ट पर युनिटमा दिन सकिन्छ, तर त्यो भनेको मात्रै अब्जर्भ गरिएको, मतलब टोटल फिक्स्ड कस्टलाई युनिटले डिभाइड गरेर पर युनिटमा कन्भर्ट गरेको। फिक्स्ड कस्टलाई पर युनिटमा कन्भर्ट गर्नुको कतै यो मतलब होइन कि सर यो त पर युनिट नै यति खर्च भइरहेछ भने यो पनि त भेरिएबल जस्तै भयो, होइन। त्यो मात्रै कन्भर्टेड एमाउन्ट हुन्छ, जबकि भेरिएबल कस्ट भनेपछि त्यो प्रोपोर्सनेट हुन्छ, जसरी पनि युनिट पर युनिटसँग रिलेट गरिरहेको हुन्छ। त्यसैले यो स्ट्रक्चरबाट हामीले फिक्स्ड कस्ट कति छ भन्ने कुरा अब्जर्भ गरेको, जुन कन्भर्ट गरेको फिक्स्ड कस्टको भोल्युम कति थियो भन्ने कुरा पहिला निकाल्नु पर्यो। त्यसपछि हामी अरु सबै कुराहरु गर्न सक्छौं। सो भेरिएबल कस्ट पहिला भन्नुस् कति रुपैयाँ छ भेरिएबल कस्ट यसमा? भेरिएबल कस्ट कति छ यसमा? भेरिएबल कस्ट टोटलमा भेरिएबल कस्ट कति छ पर युनिट भेरिएबल कस्ट
4 रुपया प्लस 5 रुपया 9 रुपया र 5 को 60%, 5 को 60% कति हुन्छ 40% फिक्स छ मेरो भाइ। यसको मतलब 60% भेरिएबल होला नि। 5 को 60% त 3 रुपया भयो। 9 प्लस 3 12 रुपया भएन मेरो भेरिएबल कस्ट है। ल अनि फिक्स्ड कस्ट कति छ? फिक्स्ड कस्ट कति छ? फिक्स्ड कस्ट कति छ? 3 रुपया पर युनिट मान्न छ भाइ है। 40% 5 रुपया को 2 रुपया हैन। अनि 1 रुपया अर्को छ 3 रुपया पर युनिट छ। तर मैले कति युनिट्स बेचेको छु माथिको डाटामा लेखेको छ द फिगर्स गिवन अबोव आर बेस्ड अन एन आउटपुट अफ 1 लाख युनिट्स। यसको मतलब मेरो फिक्स्ड कस्ट कति छ 3 लाख रुपया छ। पर युनिटमा क्याल्कुलेट भए पनि my cost is 3 lakh only, right? So my fixed cost is 3 lakh, my variable cost is 12 rupees, जो कि हामी माथिबाट हेर्न सकिरहेछ। सेलिङ प्राइस 20 रुपैयाँ छ। सेलिङ प्राइस 20 रुपैयाँ हुनु, भेरिएबल कस्ट 12 रुपैयाँ हुनु, यसको मतलब मेरो कन्ट्रिब्युसन मार्जिन कति छ 8 रुपैयाँ छ। 8 रुपैयाँ कन्ट्रिब्युसन मार्जिन हुनुको मतलब पीवी रेशियो कति हुने हो 40%। ग्रेट। ल अब भन्नुस् ब्रेक इभन पॉइंट निकाल्नुस्। फिक्स्ड कस्ट तपाईलाई थाहै छ 3 लाख, पर युनिट कन्ट्रिब्युसन पनि 8 रुपैयाँ थाहा छ, पीवी रेशियो पनि 40% थाहा छ। अब उले मसँग के सोध्छ ब्रेक इभन पॉइंट सोधेको छ, युनिट पनि लेखेको छैन, पर्सेन्टेज पनि लेखेको छैन, भ्यालु पनि लेखेको छैन। तर म त्यो सिचुएसनमा छु कि म अब सबै भन्न सक्छु। ओके हैन? सक्नुहुन्छ कि सक्नुहुन्न? ब्रेक इभन युनिट सोध्यो भने 3 लाख डिवाइडेड बाइ 8 गर्नु होला हैन र। 3 लाख डिवाइडेड बाइ 8 गर्नु होला। अमाउन्ट को रूपमा सोध्यो भने 3 लाख डिवाइडेड बाइ पीवी रेशियो जुन भर्खरै तपाईले 40% भन्नुभयो है। पर्सेन्टेज सोध्यो भने माथि ब्रेक इभन युनिट्स या ब्रेक इभन अमाउन्ट निकाल्नु नै भएको छ, एक्चुअल सेल्स को युनिट दिएकै छ, पर्सेन्टेज पनि निकाल्न सक्नुहुन्छ है। सकिन्छ सबैले? ल भन्नुस् ब्रेक इभन युनिट्स को रूपमा कति छ 37500 भनिराछ मणिशंकरले। अमाउन्ट को रूपमा 37500 into 20 गरिदिनुस्, त्यसरी निकाल्न सक्नुहुन्छ 7,50,000। र पर्सेन्टेज को रूपमा भन्नुभयो भने कति छ हाउ मच इज माय ब्रेक इभन पर्सेन्टेज, हाउ मच इज माय ब्रेक इभन पर्सेन्टेज। खोइ त रिस्पोन्स आएन हजुरहरुको। सूरज, विशाल, ,37.5% सुजनले भनिरहेछ, शीतला 37.5, युवराज, संध्या, what about others? Suraj, are you in a situation to calculate? Great. So break even percentage जुन हामीले भन्यौ that was nothing but what is my break even number of units and what is my actual total sales units. 1 लाख को युनिट्स में 37500 ब्रेक इवन भएको हुनाले 1 लाख को युनिट्स में 37500 युनिट्स भएको हुनाले यसको मतलब 37.5% को मेरो ब्रेक इवन पर्सेन्टेज मा छ। कम्प्लिटली राम्रो छ। मतलब 62.5% सम्म सेल्स डाउन भयो भने पनि म लस मा जान्छु है। तर अगेन यो राम्रो छ राम्रो छैन भने रिलेटिभ टर्ममा हामीले हेर्नु पर्छ। कुनै अर्को कम्पनीसँग कम्पेयर गर्यो भने भन्न मात्रै भन्न सक्छौं हामी हो यो कम्पनी त्यो भन्दा राम्रो छ है। यो भन्दा अर्को कम्पनीको मानव ब्रेक इवन पर्सेन्टेज 25% भइदियो भने या छ भने हामी त्यो कम्पनीलाई यो भन्दा राम्रो भन्छौं। ल सूरजले गरिसकेपछि अगाडि बढाउँला। सूरज भन्नुस्। ओके भेरी गुड। ल हेर्नुस् यहाँ ब्रेक इवन युनिट 37500, ब्रेक इवन अमाउन्ट 7,50,000 हो। त्यो त कन्भर्ट गरिन्छ नि। मानौ मेरो 1 लाख को सेल्स भइराछ भने र मेरो 3 लाख रुपैयाँ फिक्स कस्ट छ भने म भन्न सक्छु पर युनिट 3 रुपैयाँ छ। तर प्र्याक्टिकली हामीले सीबीपी एनालिसिस गर्दाखेरि वी नीड एब्सोल्युट अमाउन्ट अफ फिक्स कस्ट। 1 लाख को सेल्स गर्नुभयो भने तपाई 15 रुपैयाँ कस्ट छ, त त्यसमध्ये 12 रुपैयाँ फिक्स छ भेरिएबल छ, 3 रुपैयाँ तपाईको फिक्स छ भन्न चाहिँ कन्भर्ट गरेर भनेको, इक्वेट गरेर भनेको।
टोटल कस्टलाई नम्बर अफ युनिट्सले डिभाइड गरेर 15 रुपैयाँ बनाएको, टोटल फिक्स कस्टलाई नम्बरले डिभाइड गरेर फिक्स कस्ट पर युनिट बनाएको छ। तर दिएपछि पनि हामी त्यसलाई एब्सोल्युट एमाउन्टमा कन्भर्ट गर्नुपर्छ। क्लियर छ प्रवीण? त्यसरी ओभरहेड्सहरु हामीले पढ्छौं नि। सेल्स भोल्युम बढ्यो भने नि फिक्स कस्ट त्यही हुन्छ हो, एब्सोल्युट एमाउन्ट त्यही हुन्छ, पर युनिटमा घटेर आउँछ। मानौ अहिले हामी 1 लाख सेल युनिट गर्दाखेरि 3 लाख रुपैयाँ थियो, अब 1,50,000 गर्यो भने पर युनिट त 2 रुपैयाँ भइहाल्छ नि त्यो, बुझ्नु न? त्यसैले हामीलाई कुन एक्जिस्टिङ स्केल अफ बिजनेसमा यो 3 रुपैयाँ छ भन्ने कुरा थाहा हुनुपर्छ, अनि मात्रै हामी भन्न सक्छौं मेरो फिक्स कस्ट एब्सोल्युट एमाउन्ट कति छ। ओके ग्रेट है। ल यसरी हामीले निकाल्यौं, पर युनिटको टर्म्समा पर्सेन्टेजको टर्ममा भने पनि त्यो पनि निकाल्न सक्छौं। ल एउटा सानो क्वेशन छ है, क्याल्कुलेट ब्रेक इभन सेल्स फ्रम द फलोइङ इन्फर्मेसन। एकातिर सेल्स दिएको छ, अर्कोतिर कस्टहरु दिएको छ। $20,000 हुँदा 17,600 कस्ट थियो रे, 30,000 हुँदाखेरि 21,600 कस्ट छ। सो मेरो ब्रेक इभन सेल्स कति होला? क्विकली पिरियड 1 को हिसाबले मेरो ब्रेक इभन, पिरियड 2 को हिसाबले ब्रेक इभन के छ निकालेर हेर्नुस्, क्विकली भन्नुस्। हैन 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 सुरज, ब्रेक इभन पॉइंट भनेको सेल्स को त्यो भोल्युम हो जहाँ हामीले प्रॉफिट 0 लस 0 गर्छौं, कस्ट होइन त्यो। शीतला निहारिका अरु प्रवीण गर्न सक्नुभयो यो क्वेशन? भएन भने भन्नुस् मलाई है। बुझेन रे। अब याद गर्नुस्, हामीले पीवी रेशियो निकाल्दाखेरि पीवी रेशियो भनेको अर्को तरिकाले पनि निकालेको थियो, चेन्ज इन प्रॉफिट डिवाइडेड बाइ चेन्ज इन सेल्स इज पीवी रेशियो थियो कि थिएन? थियो हो। सो त्यसबाट हामीले भन्न सक्छौं पिरियड 1 मा 2400 रुपैयाँको प्रॉफिट छ, पिरियड 2 मा 8,400 को प्रॉफिट छ। सेल्स को चेन्ज 10,000 हुँदाखेरि प्रॉफिट को चेन्ज कति रुपैयाँले भइराछ? 6,000 ले भइराछ छ नि। याद होला तपाईहरुलाई यो कुरा है कि बिर्सिसक्नुभयो। पीवी रेशियो वाज डेल्टा प्रॉफिट डिवाइडेड बाइ डेल्टा सेल्स। यो सिचुएसनमा कस्ट दिएको छ, प्रॉफिट दिएको छैन डाइरेक्टली, तर प्रॉफिट त निकाल्न सक्छौं नि हामी। 20,000 बाट 17,600 गर्नुभयो भने कति हुन्छ? 2400 रुपैयाँ। 30,000 बाट 21,600 गर्नुभयो भने 8400 रुपैयाँ। डेल्टा कति भयो? 2400 बाट 8400 सम्म पुग्यो है। सेल्समा 20,000 बाट 30,000 सम्म पुग्यो। यही नै छ तपाईको डेल्टाको कुरा गर्नुहुन्छ भने है। सो 6,000 को प्रॉफिट चेन्ज भइराछ, प्रॉफिट सेल्स 10,000 को चेन्ज भइराछ। यसको मतलब मेरो पीवी रेशियो 60% छ। पीवी रेशियो 60%। 60% हुने बित्तिकै अब तपाई भन्न सक्नुहुन्छ होला कि मेरो कन्ट्रिब्युसन
पिरियड 1 मा कति थियो 60% दिएको छ फिक्स कस्ट निकाल्न सक्नुहुन्छ कि सक्नुहुन्न 60% पीवी रेशियो छ भने 40% तपाईको भेरिएबल कस्ट हुने भो यदि 60% पीवी रेशियो छ भने 40% भेरिएबल कस्ट हुने भो हो कि हैन सो कुनै एउटा पिरियडमा फर्स्ट के पिरियडको कुरा गर्नुहुन्छ भने 20000 रुपैयाँ सेल्स हुँदाखेरि त्यसको 40% भेरिएबल कस्ट थियो रे 8000 भेरिएबल कस्ट थियो टोटल कस्ट 17600 छ भने 8000 भेरिएबल कस्ट छ भने फिक्स कस्ट कति हुने हो भन्नुस् जल्दी बोलो फिक्स कस्ट कति हुने हो यदि पीवी रेशियो 60% छ भेरिएबल कस्ट रेशियो 40% भयो 40% भेरिएबल कस्ट भएपछि 20000 को 40% 8000 रुपैयाँ भयो टोटल 17600 टोटल कस्ट मा भेरिएबल कस्ट यदि 8000 छ भने रिमेनिङ के होला 9600 फिक्स कस्ट होला 9600 पाइसक्नुभयो पीवी रेशियो पाइसक्नुभयो भने तपाई ब्रेक इभन सेल्स भन्न सक्नुहुन्न सकिन्छ ल यहाँ हेर्नुस् पीरियड 1 को प्रॉफिट 2400 पीरियड 2 को प्रॉफिट 8400 प्रॉफिट पीवी रेशियो भनेको 60% फिक्स कस्ट हामी कुनै एउटा इन्फर्मेसन को बेसिस मा पनि रिलेट गर्न सक्छौं कन्ट्रिब्युसन बाट प्रॉफिट माइनस गर्दिनुस् त्यो पनि त फिक्स कस्ट नै हो हैन र ओके न तो कन्ट्रिब्युसन बाट फिक्स कस्ट माइनस गर्दिनुस् त्यसरी पनि निकाल्न सक्नुहुन्छ तो कन्ट्रिब्युसन 60% छ माइनस प्रॉफिट गर्दिए त्यहाँबाट निकाल्न सके 9600 या मैले भेरिएबल कस्ट निकाले टोटल कस्ट बाट भेरिएबल कस्ट पनि माइनस गर्दिए यसलाई अल्टरनेटिभली टोटल कस्ट माइनस भेरिएबल कस्ट गरेर पनि गर्न सकिन्थ्यो टोटल कस्ट 17600 माइनस 40% अफ 20000 8000 9600 थाहा पाएले 60% 16000 में ब्रेक इवन से क्लियर छ ग्रेट सो अब आजको लागि यति नै राखौं म तपाईहरुलाई यो नोट शेयर गर्छु र तपाईहरुले चाहिँ यो नोट अनुसार गर्नु होला पासवर्ड को सिक्वेन्स तपाईहरुलाई थाहै छ है ओके टेक केयर बाय